라라라라라라 이제 딱 봤더라 선생님. 뛰다 먼저 나왔어요. 먼저. 꺼지시더라 배터. 선생. डराई पूजा गर्नु पर्छ त्यसलाई हिँड्नु पर्दा खोइ पर्दा खोइ हाले मुरे पर्दा खोइ Yeah, I'm sure.
Madalanat. Ready? Oke, ready wakon bhai. Channel dulu yuk. Sida gola bana nau. Iyo. Ayo bos.
सागर मात्र छैन पुरा खाएर होला म त नपरियो अन्तपट्टि फोटो सेसन चल्दो रहेछ यहाँनिर मौसमी रहेछ मौसमी हेरेर आउनु पर्यो मौसमी जुन चाहिँ जुस बन्छ नि त्यो मौसमीको रुख ए मौसमी पुरा लागिरहेछ हो लटरममै मौसमी चाहिँ बहुत राम्रो हो के खानुपर्ने हो मान्छेहरूले हाम्रो यहाँ फोटो सेसन सुरु हुन्छ चामल त सबै क्या दिस्छ
Jangan lupa like, share, dan subscribe.